एक आइटम अमेरिकाबाट, एक आइटम पोखराबाट, एक आइटम 5वटा स्कुलबाट, एक आइटम आमा टोलीबाट, 1 आइटम नाचहरू चाहिँ यसरी नाच्नुपर्छ भन्ने चाहिँ हामीले गरेका छौँ। गाविसको मान्छेहरूले प्रत्येक वडाले साइली नमस्कार ल उसै त ए डोमकासराबाट आइपुग्नु भयो काकाले अलिकति साइलीलाई अलिकति यो उद्घाटनको उसमा छोड्नुभयो गर्दाखेरि अहिले अरूबाट सोध्नुहोस् है म पछि जाँदा अलिक समय हुन्छ गर्दाखेरि प्रत्येक वडाकोबाट 50 बोतल पारेको मिठो रक्सी चाहिँ आमाटोललाई 2 दिन पहिले पुर्याउनु है त्यो चाहिँ काम गर्ने दुःख गर्नेहरूलाई पुर्याउने पाहुनाहरूलाई हामी छुट्टै छ। अब स्टेज बनाउनु पर्यो हाम्रो गाविसमा स्टेज छैन अलिकति साउन्ड सिस्टमको लागि कार्यक्रम गर्दाखेरि त्यो चाहियो हैन यहाँ आउने पाहुनाहरूलाई जलपान गर्न चाहियो यो पैसाहरू कसले गर्ने त के गर्ने त भनेर अब हामीले पैसा उठाइएको छ यो पैसाहरू सबै उहाँ गऱ्यो भने शिलालेखको लागि पनि फेरि उठाउनु पर्ने हुन्छ हैन त्यो भवन बनाउँदा नि त्यही उठाउनु पर्ने हुन्छ त्यही भएर हामी कार्य समितिले सल्लाह गरेर अलिकति चाहिँ यही राखौँ किनभने पोखरा पुर्याइदियो भने बाँधुको नि आउनु हुन्छ के गर्छन् बेगेको पनि पैसा नपुग्यो रिलाएको चाहिँ के गर्छन् गर्दाखेरि अलिकति हामीले यही राखिदियो भने त्यो कार्यक्रमहरूको लागि चाहिँ हामीले मिल्छ गर्न सकिन्छ भन्ने हामीले अलिकति पहिल्यै बाटो भनौँ या मतलबी भनौँ या के भनौँ त्यो हामीले चाहिँ पैसा यहाँ राखेको है त्यही पैसा मध्येबाट शिलालेखको लागि नो कमेन्ट हामीले तिर्नुपर्छ भवनको लागि कति लाग्छ त भवन अहिले त्यो जग्गा राम्रो छ सरकारी जग्गा हो भोलि पर्सि उनीहरूले चाहिँ 8 लाख रुपियाँको चाहिँ इन्भेस्टमेन्ट गरेको थिएँ तर अर्को कोठा बनाएको छन् अहिले मैले के भनेको भने ठिकै छ पैसा अहिले पनि यतिकै छ थोरै छ बरु